4 दिन भइसक्यो नयाँ भिडियो बनाउनु सोचेर, तर के भिडियो निकाल्ने आइडिया आइरहेको थिएन. सो आई लभ मेकिङ गेम्स. मेबी आई सुड स्टार्ट टिचिङ हाउ टु मेक गेम्स. जावास्क्रिप्टको सिरिज बनाउने सोचेँ, बट जावास्क्रिप्ट गर्नको लागि यु हेभ टु अन्डरस्ट्यान्ड बेसिक अफ HTML, CSS, त्यो कुरा चाहिँ थाहा हुनुपर्छ. सो कम्प्लिटली फ्रम स्क्रचबाट स्टार्ट गर्छु भने डिसिजन चाहिँ लिएँ मैले. आइ एम नट स्योर के हुन्छ भनेर. बट यो सिरिजमा चाहिँ वी आर गोइङ टु स्टार्ट फ्रम HTML, CSS एन्ड देन मुभ टुवर्ड्स जावास्क्रिप्ट. र अल्टिमेट गोल भने चाहिँ जावास्क्रिप्टमा गेमहरू गर्नु. जस्तै मेबी यु क्यान बिल्ड अ फ्ल्यापी बोर्ड, स्पेस सुटर, सिम्पल हुन्छ नि, मारियोको क्लोनहरू जस्तो केही बनाउन सकिन्छ कि. इट्स अ च्यालेन्ज फर मी एज वेल. बट आई थिङ्क तपाईँ जुन लेभलमा भयो भने यो सिरिजमा आउनुभयो भने चाहिँ यु विल बी एबल टु मेक अ गेम अन जावास्क्रिप्ट, द्याट्स फर स्योर. तर त्यसको लागि चाहिँ हामीले एकदम फाउन्डेसन चाहिँ एकदम स्ट्रङ बनाउनु पर्ने हुन्छ. नो वर्स, यदि पहिला कहिले पनि जावास्क्रिप्ट गरेको छैन भने पनि इट सुड बी फाइन फर यु. हामीलाई धेरै टाउको चाहिँ दुख्दैन होला, होपफुली. सो फ्यु भिडियोजमा चाहिँ आई विल जस्ट ले द फाउन्डेसन. विल टक अबाउट wave, and then we'll talk about HTML, CSS, and then we'll talk about JavaScript. र तिनटैको फन्डामेन्टल क्रस भइसकेपछि बल्ल हामी गेम चाहिँ बनाउँछौँ. सो इट्स गन बी अ लङ सिरिज. आई होप मेबी 1 महिनाभन्दा बढी नै जान सक्छ यो भिडियो सिरिज निकाल्दा. बट इट्स गन बी फन. या सो वेबमा जान मन छ, कुन पोइन्टबाट सुरु गर्ने थाहा छैन भने चाहिँ दिस माइट बी अ पर्फेक्ट भिडियो फर लाइक सब्सक्राइब बटन थिचेर राखिरहनु, पछि चाहिँ काम लाग्न सक्छ. आई एम भेरी एक्साइटेड.